तपाईँको BFM 91.2 100% तपाईँको सुन्दै जाऊ सुनाउँदै जाऊ BFM 91.2। नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ BFM 91.2 कार्यक्रम कोरोना विशेषमा म कैलाश खाकीश्रेष्ठको साथमा। मलाई कार्यक्रमको प्रविधिमा साथ दिँदै हुन्छ प्राविधिक मित्र परशुरामजीले। यो कोरोना विशेष कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात हामी प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेको छौँ। यो कार्यक्रमलाई नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुत रूपमा हामी हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रसारण गरिरहेको छौँ। यो कोरोना विशेष कार्यक्रममा प्रदेश 1 को 14 जिल्लाको विशेष अवस्थाको जानकारी पनि दिन्छौँ भने समय समयमा कोरोना सम्बन्धी जानकारी दिनको लागि विशेषज्ञहरूको निमन्त्रणा गर्छौँ भने यस सम्बन्धित कुराहरू राख्नको लागि हामी प्रत्यक्ष स्टुडियोमा बोलाएर अथवा फोन सम्पर्कबाट पनि जानकारी दिइरहेका छौँ। यही कुराकानीको क्रमलाई जोड्ने क्रममा आज हामीले कोरोनाको बारेमा कुरा गर्नको लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जनस्वास्थ्य संकायका सहप्राध्यापक सुदर्शन पौडेलज्यूलाई स्टुडियोमा फोन सम्पर्क गरेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अहिले हामी यो आजको कोरोना विशेष कार्यक्रमलाई जोड्ने क्रममा छौँ र जोड्ने क्रममा हामी सम्पर्कमा छौँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जनस्वास्थ्य संकायका सहप्राध्यापक सुदर्शन पौडेलज्यूसँग। सुदर्शन सर, यहाँलाई कोरोना विशेष कार्यक्रममा स्वागत छ। नमस्कार हजुर। नमस्कार। धेरै धेरै स्वागत छ सर। यो कार्यक्रम हामी नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 ले संयुक्त तयार पारेर यो कोरोनाको बारेमा जानकारी दिन तयार पारेको कार्यक्रम तपाईँलाई जानकारी गराएँ र तपाईँलाई कुराकानी जोड्ने क्रममा सुदर्शन सर, यहाँ जनस्वास्थ्य विज्ञको हैसियतले अहिले यो लकडाउनलाई कसरी बिताइरहनु भएको छ? धन्यवाद सर, यो अवसर दिनुभएकोमा। म स्वभावतः जनस्वास्थ्य कर्मी भएको हुनाले अहिले बन्दको बेलामा पनि केही न केही रचनात्मक काममै लाग्नुपर्छ भनेर लागिरहेँ। यस क्रममा अध्ययन गर्ने कुराहरू त नियमित भइ नै हाल्यो। त्यस बाहेक पनि एउटा स्थानीय निकायसँग मिलेर हामीले समुदाय स्तरको रोगको सर्वेक्षण गर्ने कामको थालनी पनि गऱ्यौँ। त्यसको लागि प्रविधिलाई नै हामीले आधार बनायौँ र एउटा एप्लिकेसन हामीले डिजाइन गरेका छौँ कोभिड-19 भन्ने। त्यसलाई उपयोग गर्दै सबैभन्दा धेरै सङ्क्रमण भएको पहिला जोखिममा रहेको बागलुङ नगरपालिकासँग मिलेर स्थानीय स्तरमा चाहिँ व्यक्तिहरूको जानकारी, उनीहरूले यसप्रति अपनाएका सचेतनाका कुराहरू र चाहिँ लक्षणका बारेमा चाहिँ अद्यावधिक सङ्कलन जानकारीहरू तथ्याङ्क सङ्कलनको काममा लाग्यौँ। त्यसपछि मन्त्रालय र चाहिँ यता EDCDसँग पनि केही सहकार्य गर्ने अवसर पनि मिल्यो र अहिले पछिल्लो समयमा म आफ्नो नियमित कक्षा पनि मैले चाहिँ घरैबाट सञ्चालन गर्दैछु। पठन पाठनको काम पनि विद्यार्थीहरूसँग चाहिँ कन्ट्याक्ट गर्ने काम पनि प्रविधिको सहयोगबाट घरैबाट गर्दैछु। अनलाइनबाटै भइरहेछ? अनलाइनबाटै गर्दैछौँ हजुर। हजुर। अनि सर, यहाँ चाहिँ अब जनस्वास्थ्य विज्ञ भएको हिसाबले अहिलेको कोरोनाको हालको अवस्थाको बारेमा तपाईँको विचार कस्तो छ बताइदिनुहोस् न। अब यो हालको अवस्था हामी आफै पनि यही नै हो भन्न सकिने स्थितिमा छैनौँ। अब हामीले जसरी बाहिर चाहिँ पहिला सुरुमा डराएका थियौँ नेपालमा चाहिँ यो महामारी हुन्छ, धेरै ठुलो क्षति, जनजनको क्षति हुन्छ भन्थ्यौँ, अहिले त्यो रूपमा चाहिँ देखिएको छैन। केही केसहरू अहिलेसम्म जति देखिए यो बाहिरबाट आएका मानिसहरूमा देखियो र थोरैमा मात्रै आन्तरिक रूपमा चाहिँ यसको सङ्क्रमण फैलिएको भन्ने देखिएको छ। हुन त पूर्व 1 नम्बर प्रदेशमै पनि भोजपुरबाट यसले अलि डरलाग्दो स्थिति देखाएको थियो, तर त्यो पनि अहिले नियन्त्रणमा आएको अवस्था छ। आर्थिक रूपमा यसले ठुलो असर पार्ला, त्यो आर्थिक पक्षका साथीहरूले विवेचना गर्ने कुरा हो। सामाजिक रूपमा त्यति धेरै हामी असर परेका छैनौँ। हाम्रा सामाजिक मूल्य मान्यताहरू बलिया थिए र अहिले पनि यसले झन् हामीलाई चाहिँ एकै ठाउँमा बाँधेर राखेको छ। सामाजिक केही हाम्रा चाहिँ रीतिरिवाजहरू, हाम्रा सांस्कृतिक पर्वहरू मनाउन पाएनौँ होला, तर पनि यसले सामाजिक रूपमा हामीलाई चाहिँ विचलन गरेको छैन। आर्थिक रूपमा केही होला, त्यसलाई हामी पछि फेरि पनि चाहिँ उठाउन सक्छौँ। रोग आफैमा चाहिँ त्यति डराउनु पर्ने अवस्था छैन र राज्यले जे जस्ता स्थानीय स्तरबाट जे जस्ता प्रयासहरू गरिँदैछन् त्यसले हामी यसलाई नियन्त्रणतर्फ उन्मुख हुँदैछौँ भन्ने लाग्छ। त्यो हिसाबले एक हिसाबले खुसी मान्नुपर्छ।
हजुर, अहिलेको अवस्थामा यो नेपालमा उदयपुर जिल्लालाई चाहिँ नेपालको वुहान हो भनेर पनि भनियो, जहाँ चाहिँ धेरै केस देखियो। अनि यो उदयपुरमा देखिएको केस अथवा कोरोनाको कुरा गर्दाखेरि विश्वव्यापी महामारीको रूपमा फैलिरहेकोमा नेपाल पनि अछुतो रहेन। यो अवस्थामा नेपाल जस्तो विकासोन्मुख मुलुकमा चुनौती त छँदैछ। ती चुनौतीहरू त अगाडि आइसकेपछि हामीले सामना गर्नै पर्छ। तर जहाँ चुनौती छ त्यहाँ चाहिँ अवसर पनि थुप्रै हुन्छ भनेर भनिन्छ। यहाँ जनस्वास्थ्यको विज्ञ भएको हिसाबले हालको अवस्थामा कस्ता खालका अवसरहरू हामीसँग छन्? एकदम राम्रो भन्नुभयो। मलाई यो विषयमा मैले केही लेखहरू पनि प्रकाशन पनि गरेँ। मलाई अहिले सरसरी भन्दा हामीले देखेको अवसर भन्दाखेरि हाम्रो स्वास्थ्य प्रणालीमा अहिले पछिल्लो समयमा जानेर नजानेर हामीले उपचारात्मक पद्धति विकास गर्नेतिर मात्रै राज्य र सबैको चाहिँ ध्यान नरह्यो। हस्पिटल स्थापना गर्ने, डाक्टर उत्पादन गर्ने, स्वास्थ्य कर्मीहरू चिकित्सकहरू उत्पादन गर्नु नै हाम्रो चाहिँ स्वास्थ्य प्रणाली बलियो बनाउने हो भन्यौँ। तर अहिलेको यो सङ्कटको अवस्थाले हामीलाई के सिकायो भने अब जनस्वास्थ्य नै बढी चाहिँ महत्त्वपूर्ण कुरा हो। जनस्वास्थ्य चाहिँ बलियो बनायौँ भनेदेखि यसले समुदाय सुरक्षित हुन्छ भन्ने कुराको एउटा चेतना तल हामी सबैलाई स्थानीय व्यक्तिदेखि नीति निर्मातालाई लागेको हुनसक्छ। अर्को कुरा भनेको हामीले हात धुने बानी बसाल्नको लागि यो सन् 1847 देखि यसको लागि संस्थागत रूपमा चाहिँ कामहरू हुँदै आएको भन्ने कुरा चाहिँ प्रमाणहरू देखिन्छन्। तर अहिलेसम्म हामीले हात धुने कुरा नै सिकाउँदै आएका थियौँ। अब अहिले यो हात धुने बानी, सरसफाइका, पर्सनल हाइजिनका इटिका कुराहरू चाहिँ थोक्दा खाछ्यौँ गर्दा आफूलाई चाहिँ अरूलाई असर नपरोस् भन्ने, हात धुनुपर्छ भन्ने कुराहरूमा चाहिँ अहिले सबै मानिसहरूलाई चाहिँ राम्रो जानकारी भएको छ। र अर्को कुरा चाहिँ नि यसले अवसरको रूपमा ल्याएको भनेको प्रविधि। अब हामी चाहिँ विकास यत्रो अगाडि बढिसकेको अवस्थामा प्रविधिको प्रयोग हामीले भरपुर मात्रामा गर्नुपर्छ भन्ने कुरा। सूचना प्रविधि अहिले हामीसँग चाहिँ नि धेरै प्रकारका प्रविधिहरू विकसित भएका छन्। नेपालको पनि करिब 70% 4 भागको 3 भाग जनसङ्ख्यामा चाहिँ प्रविधिको पहुँच छ भन्ने कुरा दूरसञ्चार प्राधिकरणले भन्ने गर्छ। ती कुराहरूलाई हामीले उपयोग गर्नुपर्छ भन्ने एउटा अवसर देखियो। अर्को अब यसले देखाएको कुरा के हो भने संसारको कुनै पनि भागमा भएको समस्याले अरू बाँकी विश्व चाहिँ अछुतो रहन सक्दैन है भन्ने कुराको एउटा राम्रो सन्देश दिएको छ। हुन त पहिला पनि यी सन्देशहरू आएका थिए, फेरि पनि त्यसलाई चाहिँ पुनर्जागरण गर्यो। अहिले नेपाल जस्ता जो अल्प विकसित देशहरू, विकासोन्मुख देशहरूको समस्याले विकसित देशहरूलाई पनि असर गर्छ। त्यस हुनाले सक्नेले नसक्नेलाई सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ र भर्ती गर्नुपर्छ भन्ने कुराको अर्को म्यासेज गयो भने अब स्वास्थ्य नै अप्रत्यक्ष रूपमा सरकार भएको कृषिसँग चाहिँ स्वास्थ्यको अनुन्यासित सम्बन्ध छ। हाम्रा गाउँपाखाहरू चाहिँ हिजो उजाडिँदै गएका थिए। आज मानिसहरू चाहिँ यो फुर्सदिलो भएको अवस्थामा आफ्ना गाउँपाखामा गएर खेतीपाती गरेका छन्। गाउँसँग चाहिँ नाता सम्बन्ध गाँसिएको छ। यसले पनि यो एउटा हामीलाई खुसीकै कुरा मान्नुपर्छ। यस्ता कैयौँ कुराहरू छन् जसलाई हामीले चाहिँ अवसरको रूपमा चाहिँ देखेका छौँ। हजुर, यो चुनौतीमा हामीले धेरै अवसर पनि देखेका छौँ। हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका जनस्वास्थ्य संकायका सहप्राध्यापक सुदर्शन पौडेलज्यूसँग। र हामी कुराकानीको क्रममा BFM 91.2बाट प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ भने यो कार्यक्रमलाई दिनको 1 बजे पुनः प्रसारण गरेका छौँ। यो कार्यक्रमलाई नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2ले हरेक दिन बिहान 9 बजेको बुलेटिन पश्चात प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको जानकारी गराउन चाहन्छु। र यो कार्यक्रममा हामीले 14वटै जिल्लाका प्रदेश 1 का विशेष गरी 14वटै जिल्लाको विशेष अवस्थाको बारेमा जानकारी दिन्छौँ भने यो कार्यक्रममा विशेषज्ञहरूलाई निमन्त्रणा गरेर अथवा फोन सम्पर्क गरेर कुराकानी गर्छौँ। यही कुराकानीलाई जोड्ने क्रममा आज हामी कुराकानी गरिरहेका छौँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका जनस्वास्थ्य संकाय सहप्राध्यापक सुदर्शन पौडेलज्यूसँग। र म कुराकानीलाई निरन्तर दिन चाहेँ। र सुदर्शन सर, यो कुराकानीको क्रममा तपाईँले अघि भर्खरै यो मिडियाको बारेमा कुरा निकाल्नु भएको थियो। यो जनस्वास्थ्य कर्मीको हिसाबले, म आफै पनि जनस्वास्थ्य कर्मी भएको हिसाबले यो मिडियाको अहिलेको अवस्थामा चाहिँ रोल कस्तो छ तपाईँको विचारमा? एकदम धन्यवाद सर। मिडिया भनेको त राज्यको आँखा नै हो। राज्य र नागरिकलाई सचेत पार्ने, उनीहरूलाई चाहिँ सुसूचित गराउने
धेरै सबल माध्यम हो र अहिले पछिल्लो समयमा यिनीहरूको भूमिका यसको भूमिका अझ बढी प्रखर भएर अगाडि आएको पनि छ। मिडियाले अहिले हामीले यो कोभिडको महामारीको सन्दर्भमा जे जति जनचेतना तल्लो तहसम्म पुर्याएर यसका बारेमा सत्य तथ्य जानकारीहरू चाहिँ सबै आम नागरिकमा पुर्याउने काम गर्यो। यो श्रेय अधिकांश श्रेय मिडियालाई जान्छ र उहाँहरूकै अथक मेहनत र परिश्रमबाट यो काम सम्पन्न भएको हो, यो चाहिँ हुन सफल भएको हो। त्यस हुनाले मिडियालाई चाहिँ त यसको श्रेय दिनुपर्छ नै। त्यति भन्दै पनि मिडियाका केही कुराहरू हामीले फेरि पनि कोट्याउनुपर्छ। सबै राम्रै छन् भन्न पनि सकिन्न। यसको जसै जसै सङ्ख्याहरू बढ्दै गए यिनीहरूका चाहिँ अनेक खालका प्रवृत्तिका मानिसहरू पनि यहाँ आए। कसैले यसको अवसरमा चाहिँ मानिसलाई डर देखाउने अनावश्यक सूचनाहरू चाहिँ अनाधिकारिक जानकारीहरू फैलाएको पनि देखियो। ती कुराहरूलाई मिडिया क्षेत्रकै साथीहरूले चाहिँ नियन्त्रण गर्ने र त्यसलाई चाहिँ रोकथाम गर्ने प्रयास पनि गर्नुपर्छ। मिडियाको अब धेरै यसका चाहिँ छापा माध्यम भन्दा पनि अहिले त हामीले यो डिस्टेन्समा रहेर काम गर्न सक्ने इन्टरनेट प्रविधियुक्त मिडियाले चाहिँ धेरै ठुलो भूमिका खेलेका छन्। यसको सबै ठाउँमा पहुँच पुगेको छैन। जति मानिसलाई पुगेको छ त्यो राम्रो चाहिँ उनीहरूसँग विकल्प छन्। अझै पनि ग्रामीण क्षेत्रमा यसलाई पहुँच पुर्याउनु पर्ने, सहर उन्मुख मात्रै नभएर ग्रामीण क्षेत्र उन्मुख हुँदै चाहिँ मिडियाहरू लैजानुपर्छ र मिडियाको पनि यसको बारेमा चाहिँ कुराकानी गर्नको लागि विषयविज्ञहरू तयार गर्नुपर्छ भन्ने कुरा अहिले पनि चाहिँ त्यस क्षेत्रका साथीहरूसँग कुराकानी गर्दा मिडियाभित्र पनि स्वास्थ्यका विषय होलान्, कहिले शिक्षा होला, कहिले कृषि होला, विषयविज्ञहरू चाहिँ त्यहाँभित्र पनि कार्यरत हुनुपर्छ। तब मात्र त्यहाँबाट प्रसारण गर्ने सूचनाहरू आधिकारिक हुन्छन्, सत्य तथ्य हुन्छन् र वैज्ञानिक हुन्छन् भन्ने कुराहरू हामीले पनि महसुस गरेको कुरा हो। अहिले केही छिटपुट घटनालाई छोड्ने हो भने मिडियाले यो कोभिडको व्यवस्थापनमा यसको बारेमा मान्छेलाई जनचेतना जगाउनमा अतुलनीय योगदान गर्यो र त्यसैको कारणबाट नै यसको चाहिँ महामारी फैलिने क्रममा चाहिँ धेरै निवारण भयो, धेरैको चाहिँ क्षति हामीले रोक्न सक्यौँ भन्ने लाग्छ। यो श्रेय मिडियालाई दिनुपर्छ। हजुर, मिडियाको यो जनस्वास्थ्यको विषयमा कुराकानी गर्दा मिडियाको सकारात्मक रोल हुनुपर्छ भन्न चाहनुहुन्छ? निकै राम्रो रोल चाहिँ रह्यो। केही छिटपुट घटनाहरूलाई छोडेर फेरि सबै राम्रो भयो भन्न मिल्दैन। केही यही खालको चाहिँ धुलो के अरे हिलोमा यस्तो खालको चाहिँ छाप्ने खालका प्रयासहरू पनि नभएका होइनन्। ती कुराहरूलाई छोड्ने हो भनेदेखि मिडियाले अहिले अतुलनीय योगदान गर्यो। हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ BFM 91.2बाट। यो कार्यक्रम कोरोना विशेष कार्यक्रम हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र हामी कुराकानी गरिरहेका छौँ सुदर्शन पौडेल सर, उहाँ हुनुहुन्छ जनस्वास्थ्य विज्ञ र हामी यो कार्यक्रमलाई हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष प्रसारण गरिरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रममा केही सल्लाह सुझाव दिन परेमा 9852 35 638 9852 35 638 मा फोन सम्पर्क गरेर अथवा SMS बाट हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। यो कार्यक्रम प्रदेश 1 को चौधरी जिल्लाको विशेष अवस्थाको बारेमा जानकारी गराउँछौँ भने विषयविज्ञहरूसँग विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी प्रस्तुत गर्ने गरेका छौँ। त्यही कुराकानीको क्रमलाई निरन्तर दिने क्रममा अहिले म कुराकानी गरिरहेको छु पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका जनस्वास्थ्य संकायका सहप्राध्यापक सुदर्शन पौडेलज्यूसँग। सुदर्शन सर, मैले फेरि कुरालाई निरन्तर दिन चाहेँ र यो कुराकानीको क्रममा अलिकति तपाईँ जनस्वास्थ्य विज्ञ भएको हिसाबले यो अहिलेको अवस्थामा अब नेपालको जनस्वास्थ्यको प्रणाली जुन सिस्टम स्वास्थ्यको प्रणालीमा जनस्वास्थ्यको प्रणाली भर्खर विकास भइरहेको हामीले महसुस गरिरहेका छौँ। यो अवस्थामा हामीले लकडाउनलाई प्रायोरिटीमा राखेर काम गरिरहेका छौँ। यो सन्दर्भमा तपाईँको विचारमा राज्य र जनताको हालको अवस्थामा कस्तो खालको भूमिका हुनुपर्छ जस्तो लाग्छ? एउटा राज्यको तर्फबाट कुरा गरौँ र अर्को जनताको तर्फबाट कुरा गरौँ न। हजुर, यो एकदम जिम्मेवार कुरा हो, यो चाहिँ गम्भीर कुरा हो। अहिले राज्यले जुन सुरुमै यसको बारेमा एउटा कदम चाल्यो, यसलाई लकडाउनमा जाने र यसका मोबिलिटीहरू चाहिँ नियन्त्रण गर्ने भन्ने जुन चाहिँ कदम सही समयमै चाल्यो, त्यसले धेरै राम्रो काम गर्यो। किनभने यसको लागि कोभिड जस्तो जुन संक्रामक चाहिँ रोग थियो, यसलाई चाहिँ यसको निवारण गर्नु भनेको यसको सङ्क्रमणलाई जति सकिन्छ पछाडि धकेल्नु, धेरैभन्दा घटनाहरू हुन नदिनु, केसहरू चाहिँ बढ्न नदिनु नै यसको चाहिँ एकमात्र चाहिँ सशक्त माध्यम उपचार विधि भएको हुनाले राज्यले चाहिँ चालेको कदम चाहिँ आफैमा चाहिँ राम्रो थियो। राज्य त्यसमा चाहिँ एउटा चाहिँ राज्यको तर्फबाट
जनताको तर्फबाट हामीमा एकदम ठुलो अनुशासन चाहिँ छ। अहिले पनि हामीले जेसुकै कुरा गरे पनि व्यक्तिहरू धेरै अनुशासित छौँ हामी नेपालीहरू, र हामी राज्यका कुराहरूलाई चाहिँ हामीले त्यसलाई पालना गर्यौँ, जसले गर्दा त्यति ठुलो खर्च नगरिकन यो सञ्चार प्रविधिले चाहिँ जुन सूचना प्रवाह गरिदियो, त्यसले गर्दा राज्यका सन्देशहरू नागरिकको तल्लो तहसम्म चाहिँ सहज रूपमा पहुँच भएर नागरिकले यसलाई यो आफ्नै लागि हो भन्ने ठानेर चाहिँ त्यो कार्यान्वयनमा लगिदिए, एउटा कुरा। दोस्रो कुरा, राज्यले पनि आफ्ना सबै संयन्त्रहरू लगाएर यसको रोकथामको लागि सबै क्षेत्रहरू यसमा लागि परे र आफ्ना नियमित कार्यक्रमहरूलाई थाँती राखेर भए पनि कोभिडको व्यवस्थापनमा चाहिँ राज्यका सबै अङ्गहरू, सुरक्षा अङ्गदेखि लिएर यहाँका चाहिँ प्रशासनिक अङ्गहरू सबैले चाहिँ यसमा लागि परे। त्यसले राज्यको चाहिँ गम्भीरता यहाँ चाहिँ देखियो। स्वास्थ्य प्रणालीमा रहेका कमी कमजोरीहरू केही थिए भने त्यसलाई पनि सुधार गर्दै अझ सशक्त भएर अगाडि लैजाने, राज्यका चाहिँ संयन्त्र भनेका त कर्मचारी संयन्त्रहरू, यहाँका नीति नियमहरू हुन्, यी सबैले आफ्नो क्षमताले आफ्नो बुद्धि बरकतले भ्याएसम्म चाहिँ यसको निवारणको लागि काम गरे। त्यो आफैमा चाहिँ सराहनीय काम रह्यो। नागरिकले पनि अब अलि मध्यम खालका मानिसहरू जसलाई 1 महिना 1.5 महिनासम्मको लागि खानेकुराको बन्दोबस्त गर्न चिन्ता गर्नु पर्दैन थियो होला, उनीहरूको लागि त हामीले केही त्यति धेरै चाहिँ चिन्ता गर्नु परेन। जो दैनिक कमाएर रोजीरोटी चलाउने चाहिँ वर्गहरूले पनि यो बेलामा आफूलाई संयमित राखे, आधा पेट खाएर भए पनि बाहिरको चाहिँ भिडभाडमा निक्लेनन्, अरूसँगको सम्पर्कमा नगएको हुनाले नागरिकले यसमा चाहिँ धेरै ठुलो योगदान गरे, धेरै ठुलो सेक्रिफाइस गरे भन्ने लाग्छ चाहिँ जनताको तर्फबाट। अब यो क्रम धेरै लामो समय रह्यो भने पछिका दिनमा चाहिँ यो खालको सौहार्दता रहला नरहला, राज्यले पनि अब बिस्तारै यस पक्षमा चाहिँ नागरिकलाई चाहिँ राहत बाँडेर होला कि यदि यो लम्बिने स्थिति भयो भने राहत बाँड्नुपर्ने, अरू चाहिँ उनीहरूको लागि चाहिँ चाहिने अत्यावश्यक सेवाको पहुँच पुर्याइदिनुपर्छ। होइन भने राज्यले पनि सही कदमहरू चालेको छ, यसका लागि आफ्नो प्राथमिकतामा राखेर चाहिँ गएको छ भने त्योभन्दा ठुलो सेक्रिफाइस, योगदान र भूमिका त नागरिकले आफ्नो लेभलबाट गरेका छन्। उनीहरू स्वतस्फूर्त रूपमा यसको निवारणको लागि चाल्नुपर्ने कदमहरूमा चाहिँ नागरिकहरूले योगदान दिए। तब मात्र आज हामी अहिले यो खुसीको अवस्था, एउटा चाहिँ रोगलाई नियन्त्रण उन्मुख भएको अवस्थामा आइपुगेका छौँ। यसमा दुवै पक्षको चाहिँ उति नै योगदान रह्यो। हजुर यो राज्य र हामी जनताको पक्षको कुरा गरिरहेको थियौँ, अहिलेको योगदानको कुरा गरिरहेको थियौँ। यो क्रममा अहिले मैले एउटा प्रश्न के जोड्न चाहेँ भने हामीहरू बिचमा स्वास्थ्यकर्मीको समूह अथवा सुरक्षाकर्मीहरू सबै लागिरहेका छौँ, अनि यो स्वास्थ्यकर्मीहरूको सम्म डाक्टर, नर्स, प्रयोगशाला कर्मी अथवा सहयोगी सम्पूर्ण टिमहरू लागेर प्रयोगशालाको विकास सँगसँगै अहिलेको हामी जाँच्ने प्रक्रियामा एक्टिभ भएर चाहिँ केसहरू पनि फाइन्डिङ भइरहेको छ नेपालको परिप्रेक्ष्यमा। अझ प्रदेश 1 को रूपमा त हेर्ने हो भने हामी अहिले उदयपुरलाई चाहिँ वुहानको रूपमा पनि लिन्छ, चाइनाको भनेर पनि कुरा आइसक्यो। यो कुरामा अब केसहरू फाइन्डिङ गर्ने क्रम रहँदै हस्पिटलतिर केसहरू आउने क्रम छ। कोरोनाको विशेष अस्पतालहरू पनि निर्माण गरिएको छ, अथवा कति अस्पतालहरूमा सुरुमा जाँच गर्न थाहा नहुन सक्छ। यो हिसाबले तपाईँ जनस्वास्थ्यकर्मी भएको हैसियतले अस्पतालमा चाहिँ कस्तो खालको कुराहरू गरिनुपर्छ जस्तो लाग्छ? धन्यवाद सर। अस्पताल भन्ने बित्तिकै अस्पतालका धेरै पक्षहरू हुन्छन्। एउटा त त्यहाँ प्रत्यक्ष कार्यरत रहेका कर्मचारी हुन्छ, त्यहाँको पूर्वाधार र संरचना हुन्छ, वातावरणीय पक्ष हुन्छ, सेवाग्राही सेवा लिने मान्छेहरू हुने भए, सामग्रीको त्यहाँका सेवा र सामग्रीहरू आपूर्तिकर्ता भेन्डरहरू हुने भए, राज्यका नीति नियम र समाज हुन्छ। यी सबै पक्षहरू अस्पतालसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा अन्योन्याश्रित रूपमा गाँसिएका हुन्छन्। अब यसलाई सरले भने जस्तै गरी हामीले चाहिँ हस्पिटलभित्र हेर्छौँ भनेदेखि त्यहाँ स्वास्थ्यकर्मीहरू हुन्छन्, त्यहाँ चाहिँ सामग्रीहरू हुन्छन्, त्यहाँको फोहोर व्यवस्थापनका पक्षहरू भए, त्यहाँको पूर्वाधार, यी सबै कुराहरूमा चाहिँ नि हेर्नुपर्ने हुन्छ। अब अहिले कोभिडको व्यवस्थापनको कुरा गर्दाखेरि स्वास्थ्यकर्मीहरूले तालिमको पहिला सबभन्दा पहिला त यो रोग आफैमा एउटा नोभल खालको नयाँ प्रकृतिको भएको हुनाले पहिला सुरुमा चाहिँ मानिसमा अलि दकस थियो, कहीँ हामीलाई नै सङ्क्रमण भएर जीवन नै जोखिममा पर्ने त होइन भन्ने थियो। बिस्तारै यसका लागि चाहिँ चालिएका तालिम र अरू सचेतनाका कार्यक्रमहरू, उनीहरूलाई चाहिँ सुरक्षाका उपायहरू, पिपी भन्छौँ हामीहरू, अरू चाहिँ प्रविधिहरूको चाहिँ पहुँच पुर्याउँदै गएपछि
त्यसको लागि दिइने प्रोफाइल्याक्सिसका चाहिँ जुन उपचारका विधिहरू चाहिँ पर्याप्त उपलब्ध गराइसकेपछि अहिले स्वास्थ्यकर्मीहरू चाहिँ उपचारमा खटिएका छन्। त्यसपछिको अर्को भनेको सामग्री हो। यो चाहिँ पहिचान गर्नको लागि अहिले हामीले चाहिँ पोलिमर चेन रियाक्सनका टेस्टहरू पिसिआरका चाहिँ टेस्टहरू अहिले हरेक अस्पतालमा नेपालले अहिले 16 स्थानमा चाहिँ त्यो प्रविधिको विकास गरिसकेको छ छोटो अवधिमै पनि। अहिले हामीले करिब एक दिनमा चाहिँ 4000 जनाको चाहिँ पिसिआर टेस्ट गर्न सक्ने भएका छौँ। अहिले हामीसँग चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्टहरू छ। त्यसले गर्दा कोही शङ्कास्पद सङ्क्रमित व्यक्तिहरू हो भने चाहिँ समयमै पहिचान गर्ने र उसलाई त्यसको लागि अलग्गै व्यवस्थापन गर्न सकिने हामीसँग चाहिँ त्यो सुविधा भयो। कर्मचारीहरू त्यसको लागि ट्रेन भए। अस्पतालका नियमित औजारहरू र त्यहाँका प्राविधिक पक्षहरूलाई चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ सरसफाइ गर्ने र त्यसको चाहिँ डिसइन्फेक्टेन्ट गर्ने इन्फेक्सन प्रिभेन्सनका चाहिँ गतिविधिहरू चाहिँ अहिले अस्पतालले अझ जोडतोडका साथ लगेका छन् भने अस्पतालबाट अहिले हामीले अझ अलिकति चाहिँ ध्यान पुगेन कि भन्ने मलाई लागेको पक्ष भनेको फोहोरको व्यवस्थापन नै हो। अस्पतालमा धेरै थरीका मानिसहरू आउँछन् र त्यहाँका फोहोरहरूलाई हामीले त्यति व्यवस्थित गरेर सेग्रिगेट गर्ने। हिजोका दिनमा अस्पतालहरूमा चाहिँ इन्सिनरेटरहरू राखिन्थ्यो। त्यहाँ चाहिँ फोहोरको प्रकृति छुट्याएर त्यसलाई त्यहीँ भित्रै डिसइन्फेक्टेन्ट गर्ने र त्यसलाई चाहिँ विसर्जन गर्ने कामहरू हुन्थ्यो। अहिले अस्पतालहरूले चाहिँ इन्सिनरेटर हटाएको र त्यसलाई अरू विधिबाट डिसइन्फेक्टेन्ट गरेर फेरि अरू फोहोरसँगै मिसाएर लगिने गरेको पनि देखिन्छ। यसले गर्दा यो कोभिडको शङ्कास्पद बिरामीहरूको उपचारमा प्रयोग भएका चाहिँ त्यसबाट उत्पादन भएका फोहोरहरूले पछि जनमानसमा चाहिँ ठुलो विपत्ति ल्याउला कि भन्ने त्यो सन्तास राज्यका मानिसहरूलाई पनि परेको छ, स्वास्थ्यकर्मीहरू अस्पताललाई पनि परेको छ। त्यसमा हाम्रो अलिकति बढी चाहिँ चासो राख्नुपर्ने एउटा पक्ष त्यो छ। त्यसमा त्यति धेरै पर्याप्त तयारी पुगेन कि भन्ने लाग्छ। त्यस बाहेकका अरू अवस्थामा भने अहिले अस्पतालहरू, स्वास्थ्य संस्थाहरू र त्यहाँ कार्यरत कर्मचारीहरू सचेत छन्, नागरिकहरू चाहिँ सचेत छन्। राज्यले पनि आफ्ना नीति निर्माणहरू गरेको छ। आपूर्ति हुने सामग्रीहरूको चाहिँ त्यो अनुसारको व्यवस्था मिलाइएको छ। अननेसेसरी मानिसहरूको अहिले तपाईँलाई एउटा चाहिँ रमाइलो पक्ष मैले जोडौँ। हिजोका दिनमा एउटा अस्पतालमा सालाखाला जति बिरामीहरू जाने गर्थे, अहिले त्यसको 10% मात्रै मान्छेहरू हस्पिटलमा गएको भन्ने केही तथ्यहरू देखिन्छन्। यसले हामीलाई चाहिँ हामी कहीँ कतै अननेसेसरी रूपमा हस्पिटल जाने गरेका थियौँ कि हिजो हामीलाई यो कसैको दबावमा होला अथवा चाहिँ मानसिक रूपमै आफूलाई सन्तुष्टि बढी सुरक्षित खोजेर हो कि हामी नचाहिँदो रूपमा पनि हस्पिटल जाने गरेका थियौँ कि भन्ने पनि एउटा प्रश्न सवाल उठेको छ। किनभने हस्पिटल भनेको त्यो जोखिम पनि हुन्छ। सधैँ नै हस्पिटल भनेको राम्रोको लागि हुँदैन। त्यहाँ चाहिँ स्वस्थ मान्छे जाँदाखेरि पनि उसले हस्पिटल अक्वायर इन्फेक्सन भन्छ त्यसलाई चाहिँ, त्यस्तो खालको अस्पतालबाट चाहिँ फैलिने सङ्क्रमणहरू बढ्ने सम्भावना हुन्छ। अस्पताल भनेको अत्यावश्यक अवस्थामा बाहेक गइराख्नु हुने ठाउँ पनि होइन। त्यसतर्फ पनि मानिसलाई चाहिँ एउटा सचेतना लैजानुपर्ने। सायद मानिसहरू अब अनावश्यक रूपमा अब मान्छेले टेलिमेडिसिनको प्रविधि प्रयोग गरेर चाहिँ स्वास्थ्यकर्मीहरूलाई भेट्नेछन्। अब त्यति धेरै चाहिँ सानोतिनो कुराहरूको लागि पनि हस्पिटल गइराख्न चाहिँ मान्छेहरू एकपल्ट सोच्नेछन् भन्ने लाग्छ। र कर्मचारीहरू पनि हिजो प्रत्यक्ष रूपमा चाहिँ कन्सल्टेसन गर्न चाहिँ बानी परेका स्वास्थ्यकर्मीहरू, चिकित्सक, नर्स र अरू प्यारामेडिक्सहरू पनि अब प्रविधिको उपयोग गर्दै मानिसलाई चाहिँ सेवा दिने त्यो खालको प्रणाली विकास गर्नुपर्छ। र हस्पिटल भनेको भिडभाड गर्ने ठाउँ होइन। त्यहाँ चाहिँ अत्यावश्यकीय सेवाका लागि मान्छे आउनु पर्यो। अरू मानिसहरूलाई वैकल्पिक विधिबाट पनि उपचार दिन सकिन्छ भन्ने पक्षमा अस्पतालको प्रशासन, त्यहाँ कार्यरत स्वास्थ्यकर्मीहरू र आम नागरिकमा यो चेतना अहिलेको कोभिडले चाहिँ दिएको होला भन्ने मलाई लाग्छ। र त्यो जानुपर्छ भन्ने म एउटा जनस्वास्थ्यको विद्यार्थीको नाताले मैले पनि त्यही अपेक्षा राख्छु। हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ कोरोना विशेष कार्यक्रममा BFM 91.2बाट। यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ भने दिनको 1 बजे हामी पुनः प्रसारण गरिरहेका छौँ। यो कोरोना विशेष कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुत रूपमा हरेक दिन लिएर आइरहेका छौँ। यो कार्यक्रमलाई लगइन गरेर www.bfm912.com मा र हाम्रो पात्रोमा पनि सुन्न सकिन्छ भने कैलाश खाकी श्रेष्ठ पेजबाट प्रत्यक्ष
प्रत्यक्ष हेर्न सकिन्छ। यो कार्यक्रममा हामी हरेक दिन 14वटै जिल्ला प्रदेश 1 स्थितका 14वटै जिल्लाको विशेष अवस्थाको बारेमा र कोरोना सम्बन्धी विशेषज्ञहरूको कुराकानी प्रस्तुत गरिरहेका छौँ। आजको यो कुराकानीको क्रममा हामी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जनस्वास्थ्य संकायका सहप्राध्यापक सुदर्शन पौडेलज्यूसँग कुराकानी गरिरहेका छौँ र कुराकानीलाई जोड्ने क्रममा सुदर्शन सर, म तपाईँ माझ तपाईँ आफू जनस्वास्थ्यको विज्ञ भएको हिसाबले र अहिले राज्यको संरचनामा चाहिँ जब नेपाल संहितामा गइसके पछाडि केन्द्रीय प्रदेश र स्थानीय तहको जुन संरचना बन्यो, यो संरचना बन्ने बेलामा जिल्लामा रहेका जनस्वास्थ्य कार्यालयहरूलाई सुरुमा हटाइयो अनि फेरि आवश्यकता ठानेर ल्याइयो र अहिलेको अवस्थामा स्वास्थ्य कार्यालयहरू 17वटै जिल्लामा छन् भने यो चाहिँ स्थानीय तहसम्ममा गएर जनस्वास्थ्य कर्मीहरूको आवश्यकताको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? अत्यन्त सान्दर्भिक प्रश्न हो। जनस्वास्थ्यको भूमिकालाई हामीले हिजो अलिक केही समय नजरअन्दाज गऱ्यौँ कि यसलाई अरू सामाजिक सेवाभित्र राखेर हेर्न खोज्यौँ। त्यसले गर्दा हिजो हामीले जे जति पब्लिक हेल्थमा जनस्वास्थ्यको क्षेत्रमा जति उपलब्धि हासिल गरेका थियौँ ती उपलब्धिहरू गुम्ने भए भन्ने हामी सबैलाई चिन्ताको विषय थियो। नेपालले आजका दिनसम्म चाहिँ खोपमा निकै राम्रो प्रगति गरेको छ। हामीले चाहिँ मातृ स्वास्थ्यमा र बाल स्वास्थ्यमा धेरै ठुलो प्रगति गरेका छौँ। अरू कतिपय चाहिँ जस्तो परिवार नियोजनहरू होला, महामारीका चाहिँ यही मलेरियाका चाहिँ उपचारमा होला धेरै उपलब्धिहरू हासिल गरेका छौँ। ती उपलब्धिहरू भनेको छोटो अवधिमा चाहिँ हासिल भएका उपलब्धिहरू होइनन्। त्यसको लागि धेरै ठुलो जनस्वास्थ्य कर्मीहरूले भूमिका चाहिँ निर्वाह गरेर आएको हो। त्यसको निरन्तरताको लागि पनि जनस्वास्थ्यको एउटा अलग्गै युनिट, अलग्गै एउटा चाहिँ संरचना जिल्लामा हुनु जरुरी थियो, बलियो संरचना हुनु जरुरी थियो। अहिले फेरि हामी त्यसतर्फ चाहिँ सबै राज्यका अङ्गहरू त्यसतर्फ चाहिँ सचेत भएर जिल्लामा हेल्थ अफिसको अवधारणा फेरि पनि आएको छ। मैले व्यक्तिगत रूपमा भन्नुपर्दा फेरि पनि यही कुरालाई जोड दिन्छु, यसलाई अरू सामाजिक सेवाका विषयसँग गाँसेर लैजानु हुँदैन। यसको अलग्गै अङ्ग हिजो जसरी हामीले राखेका थियौँ त्यसलाई अझ रिडिफाइन गर्न सकिएला। तर जिल्लामा एउटा स्वास्थ्यका गतिविधिहरू चाहिँ अनुगमन गर्ने, सञ्चालन गर्ने, त्यसलाई कोअर्डिनेट गर्ने हेल्थको युनिट जरुरी छ, सान्दर्भिक छ। त्यो हिजोका दिनभन्दा आज झन् बढी सान्दर्भिक भएर गएको छ। त्यसतर्फ चाहिँ हाम्रा बरु त्यसमा चाहिँ हिजो हामीले प्यारामेडिक्सहरू राख्दै आएका थियौँ। प्यारामेडिक्सहरूलाई चाहिँ अझ बढी क्षमता वृद्धि गर्दै जनस्वास्थ्यमा चाहिँ त्यसको एउटा रोगको अध्ययन अनुसन्धान गर्न सकिने र चाहिँ पोलिसी निर्माताहरूलाई चाहिँ इनपुट दिन सक्ने लेभलबाट क्षमता अभिवृद्धि गर्दै लैजानुपर्छ। जनस्वास्थ्यका गतिविधिहरू चाहिँ जिल्लाले अझ बढी सबल ढङ्गले लैजानुपर्छ। जिल्लाको संयन्त्र चाहिँ बढी सान्दर्भिक छ, बढी जरुरी छ। त्यसमा चाहिँ राज्यलाई मैले यही फोरमबाट पनि फेरि पनि जगाउन चाहन्छु, हामीले यसलाई अझ बढी बलियो र वैज्ञानिक प्रविधिमूलक बनाएर लैजानुपर्छ। जिल्लामा स्वास्थ्यको अफिस चाहिँ रहनुपर्छ भन्ने नै हो मेरो। हजुर, यो सँगसँगै जोड्न चाहे जिल्लामा स्वास्थ्य अफिस रहने कुरा छँदैछ रहनुपर्छ भन्ने कुरा यहाँको। अनि मैले के जोड्न चाहेँ भने जुन स्थानीय तहमा गाउँपालिका, नगरपालिका, महानगरपालिकामा स्वास्थ्यको जुन सेवा चलिरहेको छ त्यसमा जनस्वास्थ्य कर्मीको आवश्यकतालाई कतिको महसुस गर्नुभएको छ? एकदम अहिले उनीहरू पनि एक स्वायत्त सरकारकै रूपमा रहेको हुनाले कतिपय नीति निर्माणहरू गर्ने काम चाहिँ स्थानीय निकायहरूले गर्छन्। ती राजनीतिक पृष्ठभूमिबाट आएका व्यक्तिहरूसँग इच्छा शक्ति हुन सक्छ, तर उहाँहरूसँग त विषयवस्तुको गम्भीरता र त्यसको चाहिँ पर्याप्त ज्ञान नहुन सक्ने भएको हुनाले हरेक स्थानीय निकाय पालिकाहरूमा जनस्वास्थ्यको कम्तीमा स्नातक तह उत्तीर्ण गरेको व्यक्ति त्यहाँ रह्यो भनेदेखि त्यहाँको राजनीतिक व्यक्तिलाई चाहिँ उसले समयमै त्यहाँका सही सूचनाहरू प्रवाह गर्न सक्छ। उसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देखिएका गतिविधिहरू, नीति निर्माणहरू, कार्यक्रमहरूलाई चाहिँ लगेर स्थानीय निकायहरूलाई चाहिँ सुसूचित गर्न सक्छ, जसले गर्दा त्यहाँबाट लिइने निर्णयहरू बढी व्यावहारिक र बढी उपयोगी हुन सक्छन्। त्यसले गर्दा स्नातक उत्तीर्ण गरेको व्यक्तिलाई हामीले स्थानीय निकायहरूमा स्वास्थ्यको संयोजकको रूपमा चाहिँ नियुक्ति गर्ने काममा यो हामीले धेरै अगाडिदेखि भन्दै आएको कुरा पनि हो। फेरि पनि त्यो कुरालाई जोड दिन्छौँ। अहिले कतिपय पालिका स्थानीय प्रदेशका सरकारहरूले त्यस सम्बन्धमा चाहिँ अस्थायी संरचना भए पनि खडा गरेर नियुक्ति गर्ने भन्ने समाचारहरू सुनिएको छ। यो आफैमा राम्रो कुरा हो। अब यसरी यो क्राइसिसको लागि मात्रै होइन, निरन्तर रूपमा त्यो खालको एउटा पद सिर्जना गरेर
त्यस्ता खालका चाहिँ दक्ष जनस्वास्थ्य कर्मीहरू चाहिँ पालिकाले राख्नुपर्छ। त्यसले गर्दा जनताको स्वास्थ्यको लागि एउटा नियमित रूपमा चाहिँ अनुगमन गरिरहने, सोचाइ गरिरहने, नीति नियम कार्यक्रमहरू बनाइरहने व्यक्ति अथवा अङ्ग चाहिँ हरेक पालिकामा हुन जरुरी छ। हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ कोरोना विशेष कार्यक्रममा। यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रसारण गरिरहेको छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेको छौँ। यो कार्यक्रममा हामी विशेषज्ञ व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जनस्वास्थ्य संकायका सहप्राध्यापक सुदर्शन पौडेलज्यूसँग। अब आजको यो कोरोना विशेष कार्यक्रमको हामी अन्ततर्फ आइसकेका छौँ र सुदर्शन सरसँग पनि यो कुराकानी क्रम छुट्टिने बेला आइसकेको छ। यो कार्यक्रममा सुदर्शन सर, रेडियो सुनेर बसिरहनुभएका श्रोताहरू अनि फेसबुकबाट प्रत्यक्ष हेरिनुभएको दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, मैले एक दुईवटा कुराहरूमा चाहिँ आखिरमा जोड दिन चाहेँ। फेरि पनि हाम्रो चाहिँ स्वास्थ्यको प्रणाली जुन उपचारात्मक प्रणालीमा बढी जोड दिएका थियौँ, अब उपचार सँगसँगै समुदायलाई सचेत गर्ने जनस्वास्थ्यका गतिविधिहरूमा पनि हामीले हाम्रो स्वास्थ्यको प्रणालीमा त्यति नै महत्त्वका साथ लैजानुपर्छ भन्ने कुरा अहिले देखियो। जहिलेसुकै स्वास्थ्य भनेको पनि एउटा युद्ध मैदान जस्तो हो। त्यहाँ चाहिँ कमान्ड एन्ड कन्ट्रोल हुनुपर्छ र चाहिँ माथि कमान्ड दिने मान्छेले सत्य तथ्य बुझेर अध्ययन अनुसन्धान गरेर चाहिँ कमान्ड दिएपछि तल कार्यान्वयनको तहमा रहने व्यक्तिहरूले चाहिँ त्यो कमान्डलाई चाहिँ नि हुबहु पालना गर्नुपर्छ। यो कुरा चाहिँ नि हामीले स्वास्थ्यमा जहिलेसुकै सिक्नुपर्छ। मिडियाले धेरै ठुलो भूमिका खेल्छन् र यसको सान्दर्भिकता अझ बढी गएको छ। त्यसो भन्दैमा मिडियामा सबै राम्रा कुरा मात्रै भएका छन् भन्ने होइन। मिडियामा भएका कमी कमजोरीहरू, त्यसमा चाहिँ मिडियालाई कलङ्क गर्न चाहिँ बसेका केही चाहिँ व्यक्तिहरू समूहहरू छन् भने तिनीहरूलाई पहिचान गरेर त्यसलाई निषेध गर्ने काम पनि मिडियाकै क्षेत्रका साथीहरू र राज्यले हरेक नागरिकले आफ्नो ढङ्गबाट गर्नुपर्छ भन्ने कुरा पनि मैले जोड्न खोजेँ। अब अर्को चाहिँ भनेको जनसाङ्ख्यिक लगत अवधारणा हरेक व्यक्तिको चाहिँ स्वास्थ्यको अवस्थाको बारेमा सरकारले नै सकेन भने पनि जो चाहिँ पालिकाहरूले सम्भव हुन्छ उनीहरूले आफ्ना नागरिकहरूको स्वास्थ्यको अवस्थाको एउटा अद्यावधिक लगत राख्ने त्यो खालको परिपाटीमा चाहिँ विकास गर्नु पर्यो भन्ने मैले देखेँ। र अर्को एउटा चाहिँ मलाई एकदम खड्केको र मैले पहिला पनि धेरै पटक भन्दै आएँ, लेख्दै आएँ, जस्तो भागिनी पालिकाको अवधारणा। भागिनी पालिका भनेको सिस्टर सिटीको अवधारणा अब ल्याउनुपर्छ। अहिले काठमाडौँ, विराटनगर आफैमा चाहिँ ठुला सहरहरू होलान्, यिनीहरूसँग स्रोत साधन होला, बौद्धिक वर्गहरू होला। हाम्रो पेरिफेरीमा बसेका, हाम्रो छेउकाठमा बसेका साना साना पालिकाहरू होलान्, गाउँ स्थानीय निकायहरू होलान्। त्यहाँ चाहिँ प्रविधि पनि नहोला, त्यहाँ चाहिँ बौद्धिक वर्ग पनि नहोला, चाहिँ आर्थिक स्रोत नहोला। त्यस्तो बेलामा जोसँग छ हुनेले नहुने र चाहिँ सम्पन्नले विपन्नलाई चाहिँ सहयोग गर्ने, दुःखमा चाहिँ आड भरोस दिने काम गर्नुपर्छ। त्यसैले यो भगिनी पालिकाको अवधारणा विकास गर्यौँ भनेदेखि त्यसले हाम्रो चाहिँ भूगोललाई र नागरिकहरूलाई एक ठाउँमा गाँच्छ र दुःखको बेलामा चाहिँ एकअर्काको चाहिँ आड भर हुन सकिन्छ भन्ने लाग्छ। यी कुराहरूमा हामीले जोड दियौँ भने आगामी दिनकामा यस्ता खालका चाहिँ कुनै यस्ता खालका विपत्ति आइपर्यो भने पनि हामी त्यसलाई सहज रूपमा त्यसबाट पार लाउन सक्छौँ भन्ने लाग्छ। हजुर, कोरोना विशेष कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। हस्, अहिले हामी यतिन्जेल कुराकानी गऱ्यौँ सुदर्शन पौडेल सर। उहाँ हुनुहुन्थ्यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जनस्वास्थ्य संकायका सहप्राध्यापक। हामीले यो हरेक दिन बिहान 9 बजेको कोरोना विशेष 9 बजेको BFM बुलेटिन पश्चात आइरहेको कोरोना विशेष कार्यक्रममा सुनिदिनुहुने श्रोताहरू र हेरिदिनुहुने दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई प्रविधिमा साथ दिनुभएकोमा प्रविधि मित्र परशुरामजीलाई धन्यवाद दिँदै भोलि बिहान 9 बजेको BFM बुलेटिन पश्चात फेरि कोरोना विशेष कार्यक्रम लिएर उपस्थित हुने वाचाको साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।